सब्जेक्ट भर्ब एग्रिमेन्ट अन्तर्गत आइदर अर र नाइदर नरको प्रयोगमा हामी अक्सर कन्फ्युज हुन्छौँ। यिनीहरूको बारेमा सिम्पल 5वटा रुलहरू जान्नुभयो भने सबै कुरा क्लियर हुन्छ। सर्वप्रथम यो 5वटा सेन्टेन्सेसहरू हेर्नुहोस्। नाइदर अफ देम क्यापेबल। यहाँ नाइदरसँग दमको प्रयोग भएको छ। दम चाहिँ प्लुरलमा प्रयोग हुन्छ, तर त्यहाँ इज र आर दुईटा ओडहरूमध्ये कुन प्रयोग गर्ने? आइदर अफ द गर्ल्समा पनि गर्ल्स प्लुरल छ र आइदरको युज भएको छ। अब आर र इजको कुन प्रयोग गर्ने? आइदर ही अर आई गोइङ टु प्ले द गेममा आइदरसँग ही र आई सिङ्गुलर सब्जेक्टको प्रयोग भएको छ। त्यहाँ दुईटा सब्जेक्टहरू छन् भने एम अथवा आर कुन प्रयोग गर्ने? नाइदर गोड्स नर अ क्याट आउटसाइड। अब यहाँ नाइदरसँग गोड्स प्लुरल एउटा सब्जेक्ट र अ क्याट सिङ्गुलर सब्जेक्ट दुईवटा सब्जेक्टहरूको प्रयोग भएको छ। अब इज अथवा आर के को प्रयोग गर्ने होला? नाइदर गोड्स नर क्याट्समा गोड्स र क्याट्स दुवै प्लुरल सब्जेक्टहरू हुन्। अब इज र आर कुन प्रयोग गर्ने? अब यिनीहरूलाई म एक एक क्लियर गर्छु है त। ल पहिलो सेन्टेन्स हेर्नुहोस्। नाइदर अफ देम डट डट क्यापेबल। अब यसमा नाइदर अफ देम भनेको तिनीहरूमध्ये कुनै पनि हो। तिनीहरूमध्ये कुनै पनि क्यापेबल छैनन् भनेको एकजना पनि क्यापेबल छैन। यसले सिङ्गुलर सेन्स दिन्छ, त्यसैले यसमा हामी इजको प्रयोग गर्छौँ। नाइदर अफ देम इज कन्सिडर एज सिङ्गुलर सब्जेक्ट। अब अर्को एक्जाम्पल हेर्नुहोस्। आइदर अफ द गर्ल्स डट डट स्टडिङ। यहाँ आइदर अफ द गर्ल्स स्टडिङ डट डट स्टडिङ भनेको चाहिँ धेरै गर्ल्सहरूमध्ये एकजनाले पढिरहेकी छिन् भन्ने बुझिन्छ। त्यसैले आइदर अफ द गर्ल्स पनि सिङ्गुलर सब्जेक्ट हो, एकजना भन्ने मात्रै बुझिन्छ। त्यसैले आइदर अफ द गर्ल्स इज स्टडिङ हुन्छ। आइदर अफ द गर्ल्स इज अल्सो कन्सिडर एज सिङ्गुलर सब्जेक्ट। अब तेस्रो रुलसहित तेस्रो सेन्टेन्स हेर्नुहोस्। आइदर ही अर आई डट डट गोइङ टु प्ले द गेम। यसको अर्थ हुन्छ या ऊ या म गेम खेल्न गइरहेका छौँ भनेको दुईजना मध्ये एकजना गेम खेल्न गइरहेका छौँ भन्ने हुन्छ। त्यसैले यहाँ पनि सिङ्गुलर भर्बको प्रयोग हुन्छ यम। आइदर ही अर आई एम गोइङ टु प्ले द गेम। यसको सिम्पल रुल चाहिँ आइदरसँग दुईवटै सब्जेक्ट सिङ्गुलर आयो भने भर्ब पनि अभियसली सिङ्गुलर नै हुन्छ। अब चौथो सेन्टेन्स हेर्नुहोस् है। नाइदर गोड्स नर अ क्याट डट डट आउटसाइड। यहाँ एउटा सब्जेक्ट चाहिँ प्लुरल गोड्स छ र अर्को सब्जेक्ट चाहिँ सिङ्गुलर अ क्याट छ। अब यस्तो अवस्थामा इज प्रयोग गर्ने कि आर प्रयोग गर्ने? यसको सिम्पल रुल छ एउटै मात्र सब्जेक्ट प्लुरल भयो भने, दुईवटा मध्ये एउटा सब्जेक्ट प्लुरल भयो भने भर्ब पनि प्लुरल नै हुन्छ। त्यसैले यहाँ नाइदर गोड्स नर अ क्याट आर आउटसाइड हुन्छ। यसको सिम्पल रुल वान अफ द सब्जेक्ट प्लुरल भर्ब प्लुरल। अब पाँचौँ रुलको एक्जाम्पल हेर्नुहोस् है त। नाइदर गोड्स नर क्याट्स। यहाँ दुवै सब्जेक्टहरू प्लुरल छन्, त्यसैले भर्ब पनि प्लुरल हुन्छ। एउटा सब्जेक्ट मात्र प्लुरल भयो भने प्लुरल हुन्छ भने दुईटै सब्जेक्ट प्लुरल भएपछि त झन् प्लुरल हुने नै भयो। त्यसैले यहाँ नाइदर गोड्स नर क्याट्स आर आउटसाइड हुन्छ। यसको अर्थ नेपालीमा चाहिँ बाहिर गोड्सहरू पनि छैनन् र क्याट्सहरू पनि छैनन् भन्ने बुझिन्छ। अब यिनीहरू सबैलाई एकै ठाउँमा राखेर हेरौँ है त। नाइदर अफ देम इज क्यापेबल। आइदर अफ द गर्ल्स इज स्टडिङ। आइदर ही अर आई एम गोइङ टु प्ले द गेम। नाइदर गोड्स नर अ क्याट आर आउटसाइड। Neither goats nor cats are outside. I hope you are clear about the uses of either or neither nor.
please subscribe the channel.